आखिरमा अध्यक्ष नै बैठकमा बोलाइकन बैठकै हुँदैन होला अनि त्यो अनौसरी कुरा भइहाल्यो. अब अध्यक्ष नगरिकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक त निर्णय गर्ने कि अध्यक्ष सहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो होइन. बैठक चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने अन्डरस्टुड हो नि. सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त होइन. सभापतिले बैठक नबोलाइकन समिति बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोटो अरू एक भोटो भन्ने अर्को लाग्दैन नि त. त्यस कारण सभापतिज्यू भने सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिएको त बैठक हुँदैन. त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भन्दा पहिले पनि उठाएको छलफल त्यसलाई के गर्ने त त्यसलाई अलिकति हाम्रो कतिबाट यति पर्सेन्ट सदस्यहरूले पाँच गरे बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो. तिनी विषयमा छलफल गर्न सकियो भने भन्ने मलाई लाग्छ. अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णयकै निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यो प्रधानमन्त्री नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रो निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्टाब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन. त्यो त हाम्रो रहेको कुराहरू, त्यो भएर हामी कोही पनि खुसी छौँ भने त लाग्दैन. तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थ खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ. त्यो अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले मेरो हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन. प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा आयो भने जस्तो मलाई लाग्छ. त्यस कारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएछ त्यो विषय विधेयकको विषयमा सुरुवातै कुराकानी गरिराखेको छ. र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि सिङ्गो समिति एक ठाउँमा आइसक्ने व्यवहारमा त अब सरकार बाधक बन्ने त बस्दैन नि, किनभने समिति कानुन बनाउने सर्वोच्च अधिकार त संसदलाई छ. त्यस कारणले गर्दा पनि त्यसमा बाधक हुने कुरा हुँदैन. तर पनि के हो त भन्दाखेरिमा अहिले अहिले सरकारले भनिरहेको कुरा, अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यस कारण यो हुनुपर्छ, यो यही अर्थ नलागोस्, म यो अर्थ लगाएर बोल्न पनि चाहन्न. हिजो पनि हामीले भनेको छलफल गरेको र प्रधान देशको प्रधानमन्त्री, त्यो प्रधानमन्त्री भन्दा पद हो, व्यक्ति होइन, त्यो पद चाहिँ बलियो हुनुपर्छ भन्ने उद्देश्यले यो विधेयक ल्याइएको हो. त्यस कारण त्यो विषयमा के गर्ने भन्ने गम्भीरता पऱ्यो,